यिनी मेरो देउरानी अब यस्तो दुई जीव भएको अवस्थामा काम गर्नु हुँदैन म गर्छु दुःख नगर भनेको पटक्कै मान्दिनन् काम गरेर गरी गर्छिन अनि के गर्नु के दादा होइन यस्तो बेलामा आराम गर्नुपर्छ शरीरले आराम खोज्छ त्यस कारण अब राम्रो जायजन्मा होस् राम्रो होस् अब तपाईँको घर पवित्र हुँदैछ मिलेर बस्नु दुवैजना है हुन्छ हुन्छ एकदम एकदम मिलेर बस्ने एकदम पारिवारिक सुख हासिल गर्ने राम्रो होस् हिजो बहिनीले फोन गर्नुभयो प्रायः धेरैवटा भिडियो अनि कतिजना दिदी बहिनीलाई हेल्प गर्नुभएको एउटा दाइको भूमिका निभाउनु भएको देख्दाखेरि अत्यन्तै खुसी लाग्थ्यो हरेक आरोप मैले खपेर अनि त्यो जेठानीको कुटाइ खाइरहेको बेलामा सरको इन्ट्री हुन्छ र त्यो बेलामा चाहिँ उहाँले एकदमै के कारणले हो म यो हल्ला सुनेर यहीँ भनेर यो खालको कुरा लिएर हजुर सर अगाडि आउँदाखेरि चाहिँ मैले सबै कुराहरू लुकाएको हुन्छु बाँकी चाहिँ हजुरहरूले सिरियलमै हेर्छु होला यो यस्तो हो कलाकार भइसकेपछि हामीले जस्तो पनि क्यारेक्टर गर्नुपर्छ यो दर्शकहरूलाई थाहा भएकै कुरा हो होइन गाली गर्नुहुन्छ होला होइन अब झन् कलाकार भएपछि गाली र ताली बराबरी पाउनुपर्छ त्यो कारणले पनि मलाई उहाँहरूले गाली गर्नुभयो भने म स्वीकार्छु तर कर्मको फल चाहिँ हेरिदिनु होला भन्न चाहन्छु अगाडिको पनि राधिका राउत बहिनीको कर्मको फल भागहरू धेरै हेर्दै आएको र हेर्दा हेर्दै पनि एकदम खुसी अनि रहने अब यिनीले चाहिँ यी वर्षाले चाहिँ होइन किन साथ सपोर्ट गर्ने देउरानीलाई भने जस्तो खालको त्यो खालको अभिनय र क्यारेक्टर गर्नलाई पर्छ भनेर राधिका बहिनीले भने जेठाजुको देउरानीसँग भएको सम्बन्धभन्दा फरक खालको सम्बन्ध हो कि भन्ने खालको एउटा समाजमा त्यो घटित घटनाहरू हुन्छ नि त तर त्यो सम्झौता अनुसार तपाईँले भने जस्तो एकदम कमभन्दा कम पैसा आएको हुन्छ हेर्नुहोस् त्यो एकदम भिडियोको लागि केही पनि खर्च पुग्दैन कहीँ पनि पुग्दैन र मान्छेलाई आफ्नो कला गला जे जे छ त्यो भएअनुसार त्यो कम्पनीले दिएको त्यो सम्झौता गरेअनुसार दिएको त्यो थोरै पैसाले त्यो भिडियोको पैसा पनि उठ्दैन र नेक्स्ट टाइम गर्ने भिडियोलाई पनि केही सपोर्ट गर्दैन एनबीएस मिडिया प्राली दर्शक नमस्कार तपाईहरु हेर्दै हुनुहुन्छ एनबीएस मिडिया र एनबीएस मिडियाको साथमा म छु नवीन श्रेष्ठ र आज हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ सामाजिक अभियन्ता पुण्य गौतम सर र यता साइडमा हुनुहुन्छ पेज समाजीकरणमा छ राधिका राउत साथमा हुनुहुन्छ वर्षा सिलवाल र यता सँगै हुनुहुन्छ उहाँको श्रीमान कृष्ण दुलाल आज हाम्रो यो कर्मको फल भाग पाँचमा हाम्रो पुण्य गौतम सरको इन्ट्री भएको छ यो एपिसोड त हजुरले हेर्न नपुग्नु होला त्योभन्दा पहिला यहाँ के हुँदैछ हामीले सबैभन्दा पहिला उहाँलाई स्वागत गर्छौँ स्वागत छ चारजनालाई नमस्कार धन्यवाद भाइ पुण्य सर हजुर आज तपाईँ पनि यो कर्मको फल भाग पाँचमा इन्ट्री हुनुभएको छ हजुर कस्तो महसुस भइरहेछ तपाईँलाई धन्यवाद दिन्छु तपाईँको एनबिएस मिडियाप्रति हार्दिक आभारी छु आई वुड लाइक टु एक्सप्रेस माई ग्रेटिट्युड स्कलरको पनि तह पार गरेर सेमेस्टर मेरो सिद्धिसकेको छ पिएचडी यहाँ मैले राधिका बहिनीको विषयमा भिडियोहरू हेरिरहेको र उहाँहरूको विषयमा पनि म धेरै जानकार छु लोक सङ्गीतको क्षेत्रमा होस् अभिनयको क्षेत्रमा उहाँहरूको एकदमै राम्रो पर्फर्मेन्स मैले देखिरहेको छु र उहाँको सङ्घर्ष हाम्रो राधिका बहिनीको उहाँको जिन्दगी उहाँले गरेका कामहरू वर्षा बहिनीका कामहरू अनि वर्षाजीसँग जोडिनु भएको उहाँ वास्तविक जीवनमा पनि श्रीमान श्रीमती हुनुहुन्छ उहाँलाई पनि अर्जुनजी उहाँलाई पनि मैले एकदम मन पराउँछु अर्जुनजीलाई पनि र यो ठाउँमा म आइपुग्दाखेरि उहाँको सङ्घर्षको गाथा झल्झली सम्झिएको छु र यो कर्मको फल भन्ने सिरियल मैले हेरेको रहेछु पहिला हिजो बहिनीले फोन गर्नुभयो र वास्तवमा म कलाकार होइन मैले उहाँलाई भनेको थिएँ विशेष अतिथिको भूमिकामा केही सामाजिक न्यायका डायलगहरू बोल्नको लागि त्यस्ता जीवन्त संवाद बोल्नको लागि चाहिँ म तत्पर हुन्छु र मैले उहाँलाई भनेको थिएँ तपाईँको जिन्दगी एकदम सुखमय होस् राम्रो होस् र उहाँहरू मूलत कलाकार हुनुहुन्छ र कलाकारलाई प्रोत्साहन गर्न पुण्य गौतम यहाँ आइपुगेको भनौँ न अहिलेको
यति बेला पुण्य गौतम भनेपछि नचिन्नी कोही पनि हुनुहुन्न, तपाईँ एउटा सामाजिक अभियन्ता, त्यति मात्र नभएर दुःखी पीडितलाई तपाईँले एकदम सहयोग गर्नुहुन्छ, राहत दिलाउनु भएको छ। आजबाट यो कर्मको फल भाग पाँचमा इन्ट्री हुनुभएको छ, के छ, रेगुलर दिनुहुन्छ कि आजको मात्रै हो? होइन, माफ गर्नु होला, म बेसारे लाइपाते चेपारे घसेर कुरा गर्दिनँ। अब फेरि आवश्यकता महसुस भयो पछि भने त्यस्तै खालको विशेष खालको भूमिका मैले निर्वाह गर्नु पर्यो भने, अब उहाँहरूले यदि अनुरोध गर्नु पर्यो भयो भने त्यतिखेर सोचौँला। तर म कलाकार नभएकोले मैले जे गरेँ त्यसलाई उहाँहरूले सहर्ष स्वीकार्नुहुनेछ भन्ने मैले आशा गरेको छु। पक्कै पनि। राधिकाजी, हजुरले नौ महिना पुगेको पेट समातेर बसिरहनु भएको छ, हजुरको यो कर्मको फल भाग पाँचमा पुण्य सरलाई निम्त्याउनु भएको छ, उहाँ आइदिनु भएको छ, कतिको खुसी हुनुहुन्छ? एकदमै धेरै खुसी। आज मेरो पहिलो भेट पनि हो सरसँग। हजुर, उहाँको भिडियोहरू अत्यन्तै हेरेको थिएँ मैले, धेरै नै हेरेको थिएँ। लगभग डेढ वर्ष भयो उहाँको भिडियो हेर्न थालेको, त्योभन्दा पहिला चाहिँ राम्रोसँग चिन्दैन थिएँ मैले। हजुर, अनि प्रायः धेरैवटा भिडियो अनि कतिजना दिदीबहिनीलाई हेल्प गर्नुभएको, एउटा दाईको भूमिका निभाउनु भएको देख्दाखेरि अत्यन्तै खुसी लाग्थ्यो। र आज प्रत्यक्ष है, हामी यही सँगसँगै यही फिल्डमा हुन्थ्यौँ र पनि कता कताबाट कहिले म पुग्दा सर हिँडिसकेका हुन्थ्यो होइन, कहिले त्यस्तै त्यस्तै हुन्थ्यो, हामी अब अन्तर्वार्ताकै क्रममा पनि भेट होला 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 जस्तो जस्तो हुँदाहुँदै टाढिएको टाढी थियौँ। र आज यसरी मेरो निम्तो सहजै स्वीकारेर यहाँ आइदिनु भएको छ, एकदमै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु दादालाई। जस्तो पुण्य सरलाई हजुरले निम्त्याउनु भयो, उहाँ आउनुभयो, र जस्तो पुण्य सरलाई कस्तो खालको रोल दिनुभएको छ हजुरले? आज चाहिँ यो मेरो सिरियलको नाम अब कर्मको फल धेरैले हेर्नु भएको छ है, भाग दुईलाई अत्यन्तै मन पराइदिनु भयो। मेरो एउटा सानो च्यानल होइन, धेरै सब्सक्राइब पनि छैन, त्यतिमा 5 लाखजनाले हेर्नु भनेको सानो कुरा होइन, अत्यन्तै मन पराउनु भएको छ। अरू पनि 1 लाख 2 लाख त्यसरी गइरहेको छ कन्टिन्यू। र मेरो आफ्नै लेखक, म आफै निर्माता निर्देशक हो यसमा, र जस्तो छ त्यस्तैमै मैले यसमा प्रस्तुत गरेको छु। र यसमा चाहिँ म एउटा जेठानीको अत्याचारबाट, मेरो श्रीमान बाहिर जानुहुन्छ र श्रीमानको अत्तोपत्तो नभइसके पछाडि हरेक आरोप मैले खपेर अनि त्यो जेठानीको कुटाइ खाइरहेको बेलामा सरको इन्ट्री हुन्छ, र त्यो बेलामा चाहिँ उहाँले एकदमै के कारणले हो म यो हल्ला सुनेर यहाँ आएँ भनेर यो खालको कुरा लिएर हजुर सर अगाडि आउँदाखेरि चाहिँ मैले सबै कुराहरू लुकाएको हुन्छु, बाँकी चाहिँ हजुरहरूले सिरियलमै हेर्छ होला। जस्तो तपाईँको यो कर्मको फल अहिले कन्टिन्यू गइरहेको छ, यसमा 5 भागमा चाहिँ तपाईँले पुण्यसरलाई इन्ट्री गर्नुभएको छ, पुण्यसर पनि कन्टिन्यू हुनुहुन्छ कि कस्तो छ? यो चाहिँ अब हामी भर्खर अलिकति फास्टमै छौँ अहिले, राम्रोसँग सर सल्लाह पनि भएको छैन। एक त सर एकदमै बिजी मान्छे होइन, यसरी अल्मलिना भ्याउनुहुन्न, कति ठाउँमा जानुपर्ने हुन्छ, कति ठाउँमा गएर न्यायको पक्षमा बोल्नु भएको छ होइन, बोल्नु भएको छ, अब उहाँ यसरी टाइम दिन सक्नुहुन्छ हुन्न यो मलाई थाहा छैन, अझै सोध्न बाँकी छ। उहाँले टाइम दिनुभयो भने त कन्टिन्यू हजुरहरूको बिचमा ल्याउन पाउँदा त म धेरै खुसी हुन्थेँ, म मात्रै नभएर सम्पूर्ण दर्शक खुसी हुनुहुन्थ्यो। तर अब त्यो यसपालि त भइहाल्नु पो त, योभन्दा पछाडि हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ पछि नै थाहा हुन्छ। पक्कै पनि, तपाईँहरूको नाता कहिले पनि नछुटोस् है चाहन्छु। अब हामी जान्छौँ वर्षाजीपट्टि। वर्षाजी हजुर जेठानी पर्नुभयो, हजुर यता देउरानी पेट समातेर बस्नु भएको छ, खुट्टामा खुनै खुन्छ, अनि तपाईँको यसरी भनौँ न महिना पुगेको देउरानीलाई यसरी पिट्नु पाइन्छ? यो यस्तो हो, कलाकार भइसकेपछि हामीले जस्तो पनि क्यारेक्टर गर्नुपर्छ, यो दर्शकहरूलाई थाहा भएकै कुरा हो होइन। त्यो कारणले गर्दाखेरि एउटा कर्मको फलमा चाहिँ आज 5 भागमा 4 भागदेखि म जोडिरहेको छु, 5 भागमा पनि म छु, अब रेगुलर हुन्छु म कर्मको फलमा वर्षा सिलवाललाई हाम्रो दर्शकहरूले देख्न पाउनुहुन्छ होइन। अनि आजको चाहिँ कस्तो भने, अब कतिपय मान्छेको घरमा चाहिँ त्यस्तो खालको घटनाहरू घटिरहेको हुन्छ, अनि हाम्रो राधिका बहिनीको लेखकमा होइन, अब मलाई त्यो खालको सिन दिनुभयो, एकदम देउरानीलाई एकदम शोषण गरेको, श्रीमानको कुरा पनि नसुन्ने, आफै जान्नी सुन्ने, आफै घमण्डी टाइपको रोल छ दिजु हजुरको भनेर मलाई डाइरेक्टरले दिइसकेपछि त मैले त्यो खालको रोल त गर्नु पऱ्यो नि होइन।
त्यो त पर्यो, तर पनि यहाँ त दर्शकले हेर्ने बेलामा यहाँ त 99% त गल्ती तपाईँको देखियो नि त, भनौँ न महिना पुगेको न महिना पुगेको पेट देखिन्छ, त्यसमा चाहिँ हजुरले लछार पछार जगल ट्याइकन हेर्नु त खुट्टाभरि खुनै खुन्छ, गाली गर्नुहुन्छ होला होइन, अब झन् कलाकार भएपछि गाली र ताली बराबरी पाउनुपर्छ, त्यो कारणले पनि मलाई उहाँहरूले गाली गर्नुभयो भने म स्वीकार्छु, तर कर्मको फल चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। सफलता नै हो अनि गाली र ताली पाउनु त दर्शकहरूबाट उहाँहरूको सौभाग्य हो। हजुर हजुर, भागचारको कर्मको फल भागचारबाट हजुरको यहाँ समावेश हुनुहुन्छ, कतिको रमाइलो भएको छ, कतिको इन्ट्रेस्ट छ यो सिरियल? एकदमै राम्रो, एकदमै रोउने। राधिका राउत बहिनी हामी कलाकारितामा मात्रै नभएर हामी एउटा फ्यामिली रिलेसन पनि भएको मान्छे हो होइन, कलाकार हुनुभन्दा पहिलादेखि नै हामी दिदी बहिनी एकदमै एउटै मुटु भएर हिँडेको मान्छे हो। उसको दुःखमा मैले साथ दिएको थिएँ भने मेरो दुःखमा मलाई राधिका बहिनीले पनि साथ दिएको छ, अहिले पनि छौँ र हामी बाँचन्जेल दिदी बहिनीको साथ कहिले पनि नछुटोस् भन्न चाहन्छु। र म एकदमै खुसी छु राधिका राउत बहिनीले मलाई यो सिरियलमा इन्ट्री गराउँदाखेरि, एकदमै खुसी छु र बहिनीलाई सफलताको शुभकामना पनि भन्छु। पक्कै पनि तपाईँहरूको दिदी बहिनीको सम्बन्ध कहिले पनि नछुटो यही चाहन्छु। अनि हामीसँग हुनुहुन्छ आजबाट हाम्रो कर्मको फल भाग पाँचमा इन्ट्री हुनुहुन्छ कृष्ण सर, स्वागत छ हजुरलाई। नमस्कार, धन्यवाद। कतिको रमाइलो भइरहेको छ आज? अब यो कर्मको फल भाग पाँचदेखि म इन्ट्री भएको आजबाट हो हजुर, र योभन्दा अगाडिको पनि राधिका राउत बहिनीको कर्मको फल भागहरू धेरै हेर्दै आएको र हेर्दा हेर्दै पनि एकदम खुसी अनि रौनी दुवै देख्दाखेरि मलाई एकदमै खुसी र अहिले आएर काम गर्दाखेरि पनि जोस जाँगरै चल्ने खालको सिरियल देखेर पनि म भाग पाँचदेखि इन्ट्री भएर म एकदम खुसीका साथ आएर यहाँ अहिले जुन खालको डाइरेक्टरले जे भन्नुहुन्छ त्यही किसिमको भूमिका निर्वाह गरेर बसिराखेको छु। पक्कै पनि आजबाट पुण्य सर र कृष्ण सर एकैचोटि इन्ट्री हुनुभएको छ र कुन रोलमा दिँदै हुनुहुन्छ हजुरलाई चाहिँ कृष्ण सरलाई? मलाई अब हाम्रो राधिका बहिनीले श्रीमान श्रीमती बनेर अब राधिका बहिनीको श्रीमान मेरो भाइ भनेको चाहिँ विदेश हुनुहुन्छ, विदेश छन्, विदेश भएको भाइ वा फोन सम्पर्क केही नहुने, चाँडो फोन नगर्ने, यी विभिन्न किसिम दुःख पीडा हुँदाहुँदै पनि बहिनीलाई हामीले साथ सहयोग दिनुपर्ने ठाउँमा अलिकति मैले चाहिँ साथ सपोर्ट दिँदा दिँदै पनि अब यिनीले चाहिँ यी वर्षाले चाहिँ होइन किन साथ सपोर्ट गर्ने देउरानीलाई भने जस्तो खालको त्यो खालको अभिनय र क्यारेक्टर गर्नलाई पर्छ भनेर राधिका बहिनीले भने हुँदा मैले त्यसैमा चाहिँ अभिनय गरिराखेको छु। यसको मतलब दर्शकले यो भिडियो हेरिसकेपछि कृष्ण सरलाई ताली आउँछ तर यता वर्षाजीलाई चाहिँ गाली आउँछ? अवश्य हो, त्यो चाहिँ अवश्य हो, पक्कै पनि हामीले अब कति बाँकी छ हाम्रो सिरियल सक्नुलाई? अब लगभग लाग्ला एक डेढ दुई घन्टा लाग्ला अझै पनि। अब हाम्रो यहाँ पुण्य दादाको जति सक्ने कुरो छ सबैभन्दा पहिला, किनभने यस्तो देशको रक्षा गर्दै दुनियाँ नारीको रक्षा गर्दै हिँड्ने मान्छे होइन, अब हाम्रो समाजसेवी यति धेरै ठुलो छाती मन बोकेर हिँड्नु भएको हाम्रो पुण्य दादाको चाहिँ छिटो सकिदिन्छौँ हामी भने त बिस्तारा सकौँला, सधैँभरि यही क्षेत्रमै हिँडिरहने मान्छे दाई भने चारैतिर हात हालेर सबैको रक्षा गर्दै सबैको सेवा गर्दै हिँड्नु भएको मान्छे उहाँलाई चाहिँ अब उहाँको सिन सकेर उहाँलाई छुटकारा दिने हो अनि हामी हाम्रो काम गर्ने। पक्कै पनि पुण्य सर, हजुर हजुरले यो कर्मको फल सिरियल पहिला पनि हेर्नु भएको छ, कतिको इन्ट्रेस्ट लाग्दछ हेर्दाखेरि? होइन यस्तो हो, मलाई अहिले पनि सम्झना हुन्छ अँध्यारोमा हामी जुनकुरी जस्तै उज्यालोको कुरा गरिरहन्छौँ भन्ने बर्तोल्ड ब्रेख्त जर्मनको विश्व प्रसिद्ध नाटककार कवि उहाँले भन्नुहुन्थ्यो, लेखन अभिनय भनेको विशेष गुण भएका मान्छेले मात्रै गर्न सक्छ, ममा त्यो गुण छैन, लेखन त होला तर अभिनय म गर्न सक्दिनँ किनभने जीवन्त अभिनयको लागि त्यही अनुसारको हाउभाउ कटाक्ष भाव भङ्गीमा शिरदेखि पाउसम्म कलाकार बन्ने क्षमता चाहिन्छ, मलाई प्रकृतिले त्यो गुण नदिएर गला र कला नदिएर ठुलो अन्याय गरेको छ र मेरो विशेष गुनासो त्यसप्रति रहनेछ। गायक हुन त गला चाहिन्छ उहाँहरू जस्तो, कलाकार हुन उहाँहरू जस्तो कला चाहिन्छ,
मलाई जहाँसम्म लाग्छ यहाँ यो सिरियललाई मैले पहिला हेरेको थिएँ, मैले पछि महसुस गरेँ, एउटा जीवन्त अभिनय गर्दै म चकित परेँ। अहिले यहाँ जसरी मिलेर इन्टरभ्यू दिनुभएको छ, उहाँहरू जब सेटमा आएर देउरानी जेठानीको भूमिका निर्वाह गर्दै हुनुहुन्थ्यो, उहाँको अभिनय त म पर्दामै हेरौँला, अहिले मलाई अलिकति समय भएन, हेरौँला यो सिरियल। र जसरी उहाँले जीवन्त अभिनय गर्नुभयो, एउटा देउरानी जेठानीको बिचमा द्वन्द्व भएको मैले गाउँघरमा देखाएको छु, होइन सौभाग्यवश मेरो घरमा चाहिँ त्यस्तो भएन, तर गाउँघरमा मैले देखाएको छु, सहर बजारमा देखाएको छु, त्यो एकदमै पेचिलो हुन्छ। म चाहन्छु यो सिरियल कतिसम्म लम्बिन्छ? यो जान्छ सर, जान्छ। यो एउटा फ्यामिली ड्रामा हो, घरको घर घरको कहानी हो, यसलाई लम्ब्याउनु होला र यसले तपाईँलाई व्यावसायिक हिसाबले पनि फाइदा दिन्छ। यसमा नयाँ नयाँ कथा सस्पेन्स टाइपका केही चिजहरू दिनुहोस्, लोकेसनहरू पनि फेर्नुहोस्, कहिले सहरको परिवेशमा जानुहोस्, कहिले गाउँको यो परिवेश हुन्छ। अझ यसो गर्नुहोस्, जस्तो तपाईँहरू रियल लाइफमा मात्रै होइन रियल लाइफमा पनि पति पत्नी हुनुहुन्छ, सुखद जोडी छ, र यहाँ पत्नी भक्त हुनुहुन्छ, एक नारी ब्रह्मचारी हुनुहुन्छ, तपाईँ पनि पति भक्त हुनुहुन्छ, तर पर्दामा त के भएर कतै तपाईँ र तपाईँको नाता देउरानी जेठानी होइन, तपाईँ देउरानी म जेठानी, ए तपाईँ जेठानी उहाँ देउरानी, हजुर। अब यो तपाईँ जेठानी उहाँ देउरानी, तपाईँको पतिको कतै केही त्यस्तो चक्कर रफुचक्कर त देउरानीसँग छैन भनेर शङ्का गर्ने खालको केही झालाकझुलुक सिन भयो भने दर्शकले अझ बढी त्यसलाई मजा मानेर हेर्नेछ, किनभने उहाँको सदाशयता उहाँप्रति छ, मानवीयता अलि बढी नै छ भन्ने देखाउनु पर्यो, र त्यो चाहिँ एउटा भनौँ जेठाजुको देउरानीसँग भएको सम्बन्धभन्दा फरक खालको सम्बन्ध हो कि भन्ने खालको एउटा समाजमा त्यो घटित घटनाहरू हुन्छ नि त, सस्पेन्स टाइपको। तर पछि चाहिँ सुखद मिलन हुन्छ होइन, उहाँको श्रीमान पनि आउनुहुन्छ, के हुन्छ, र अब बच्चा त खेर गइगयो क्यारे होइन, तपाईँको लगभग त्यस्तै बुझेँ मैले। तपाईँको चाहिँ यो सिरियलमा बच्चा छ कि छैन? छैन मेरो। ए ल, अब निसन्तान छ। त्यसो भइसकेपछि एउटा पटबन्द्या भन्छ हाम्रो गाउँघरतिर, त्यस्तो भइसकेपछि उहाँको अट्र्याक्सन उहाँप्रति हो कि त्यसको लागि भन्ने खालको एउटा गजब गजबको तपाईँले घुम्तीमा मोडहरू दिन सक्नुहुन्छ मेरो सुझाव। दोस्रो चाहिँ अहिले समाजमा घटेका घटनाहरूलाई तपाईँले आफ्नो सिरियलमा ट्याली गर्नुहोस्, जस्तो समाजमा के घटिरहेको छ, हत्या हिंसा बलात्कार जस्ता घटना नघटुन् भनेर खबरदारी गर्ने, र फ्यामिली ड्रामाभित्रको गजबको पक्ष के हुन्छ भने अब तपाईँको श्रीमानलाई पनि शङ्का होस् क्या, जेठाजु र वा बिच बाहिर गएको त्यो शङ्का गर्न चाहिँ उहाँले मद्दत पुऱ्याउने, टेलिफोन गरेर अथवा के गरेर होइन, अनि उहाँ चाहिँ अत्यन्तै निर्दोष हुने। तपाईँको भूमिका मैले यहाँ भनिहालेँ तपाईँलाई, यो रबर्ट डी नेरो भन्ने हलिउडको एकजना विश्व प्रसिद्ध अभिनेता हुनुहुन्छ, उहाँले भन्नुहुन्छ खलनायकको सफलता, खलनायिकाको सफलता भनेको पत्थर खानुमा छ अरे के, कतिले त ढुङ्गा खाएका छन्, अमरीश पुरीलाई मान्छेले बाटोमा भेटेर कुटेका छन् खुङ्खार भिलेन सम्झेर, डेनी अमरीश पुरीलाई, सुनिल थापालाई घेरघार गरे भन्ने कुरो उहाँले बताउनुहुन्थ्यो हामीलाई, भने तपाईँको अभिनयको कारण तपाईँलाई गाली गरेनन् भने, पहिला सङ्गम भण्डारीको त्यस्तो अभिनय हुन्थ्यो, सुशीला रायमाझीजीको होइन, अब नयाँ पुस्तामा तपाईँहरू आउनु भएको छ, त्यो त तपाईँको भव्य सफलता हो, त्यो होस्, र तपाईँको तपाईँले यो अभिनय गरे बापत सहानुभूति प्राप्त गर्नुपर्ने रोल रहेछ, र म चाहन्छु यो सिरियललाई कसरी प्रमोट गर्नुपर्छ, अलिकति मिडियामा पनि जानुहोस् तपाईँहरू, व्यापक मिडियामा जानुहोस्, र उहाँ आफै पनि एउटा सङ्घर्षको महागाथा बोकेको चेली हुनुहुँदो रहेछ, उहाँको घरायसी पीडा रहेछ, तपाईँकै जस्तो सुखद जिन्दगी भएको मैले अलि बुझिनँ होइन, ती कुराहरू पनि लिएर जानुहोस्, समाजमा लुकाउने छिपाउने कुरा केही छैन, तपाईँ ट्रान्सपरेन्ट भएर जानुहोस्। मैले के देखेको छु भने यो सिरियल जो तपाईँले युट्युबमा हाल्नुभएको छ, युट्युबमा हाल्दा पनि यति म्यासिभ पपुलर हुनु भनेको तपाईँको व्यक्तिगत प्रतिष्ठा भविष्यमा निकै माथि जान्छ, र संस्थागत रूपमा पनि यो सिरियलले अत्यन्तै राम्रो तहल्का मचाउँछ भन्ने मलाई लागेछ। मेरो आशीर्वाद छ पुण्य गौतम दाईले तपाईँहरूलाई साथ सपोर्ट दिन्छ पक्कै पनि। राधिकाजी, हजुरको यो मौखितबाट भनेको मौखितबाट यो कथा भनेको सिरियल कर्मको फल पुण्यसले पनि हेर्नुभएछ र उहाँले पनि मन पुराउनु भयो भने, तपाईँले यो मौखितबाट कसरी चाहिँ कथालाई पुरा गर्नुहुन्छ के?
सर भनिदिनुस् न जुन तपाईको कथा लेख्नुहुन्छ नि लेखन छैन लेखन छैन मौखिक दर्पण हुन्छ हैन तपाईको मुखै मुखमा अन द स्पट तपाईले कथा सृजना गर्नुहुन्छ हुन्छ ल सोचिस ल जस्तो हजुरको यो कर्मको फल भाग 5 एपिसोड पुगिसक्यो अहिले तपाईको पुण्य सरले भक्खर भन्नुभयो तपाईको सिरियल मैले हेरेको थिएँ धेरै राम्रो छ मन पराए भन्नुभयो जस्तो तपाईले त्यो सिरियललाई मौखिकबाटै कसरी यो पार्ट पार्ट बनाएर चाहिँ फाइनल गर्नुहुन्छ कसरी पुरा गर्नुहुन्छ यो चाहिँ यस्तो छ मैले मेरो पढाइ लेखाइ छैन मैले धेरै मिडियाहरूसँग भनेको छु यो कुरा दुःख लाग्छ मलाई मैले पढ्न नपाएको म एउटा गरिबको कोखमा जन्म्या र सानै उमेरमा मेरो अब 13 वर्षमा त मेरो बिहा भएको अनि त्योभन्दा बिचमा 2-3 वर्षमा काठमाडौँ बसेँ यो त रियल लाइफकै कुरा हो रियल लाइफको कुरा हो अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले लेख्न नसकेको कारणले अर्काको अर्काले लेखेको अक्षरहरू मैले बुझ्दिनँ र मलाई एकदमै गाह्रो हुन्छ यसरी स्क्रिप्ट लेखेर गर्दा चाहिँ अनि एकदम यो दिमाग नै युज गर्नुपर्छ यहाँ पछि यो गर्छु यहाँ पछि यो गर्छु यो सबै मैले एक घन्टासम्मको बनाउँछु कहिलेकाहीँ एक दिनमा दुईवटा पनि बनाउँछु यो सबै चाहिँ मैले दिमागमै कण्ठ पारेर गर्ने हो तपाईँको मान्छेले एउटा म्युजिक भिडियोको कथा लेख्नु पऱ्यो भने एक हप्ता कुर्नुपर्छ भनेपछि तपाईँको यो एउटा दिनमा दुईवटासम्म सिरियल बनाउनुहुन्छ त्यही पनि दिमाग चलाएर मात्रै भनेपछि तपाईँको दिमागलाई मान्नै पर्छ तपाईँको हरेक कुरा यो सिरियल मात्रै नै मैले गरेको गीतहरू पनि मैले अर्काको गीत मैले अहिलेसम्म गाएको छैन मैले मौका पनि पाएको छैन मैले गरेको गीतहरू जहाँसम्म धेरैले मन पराइदिनु भएको छ गीत पनि म बाटो हिँड्दा हिँड्दै त्यत्तिकै बनाउने हो छिनमै बनाउने हो धेरैवटा बनाएको छु एउटा अलिकति गरिबको कारणले गरिबी मेरो घर पनि हजुरहरूलाई देखाउँछौँ दर्शकहरूलाई मेरो बासस्थान र म जुन खालको पीडाहरू भोग्दै आएको छु मलाई दुई छाक खानालाई पनि गाह्रो भएको कारणले मैले रेडी बनाएको योभन्दा एक वर्ष अगाडि रेडी बनाएको गीत मैले अन्तर्वार्तामा भनेर एक एक टुक्का गाएको पनि गीत हो योभन्दा 2-3 गीत रेडी भएर पनि मैले बजारमा ल्याउन सकिनँ र बजारमा ल्याएको गीत जुन आज म अलिकति भनौँ न दर्शकहरूको अगाडि अलिकति अगाडि आइसकेको थिएँ मैले त्यतिखेर अलिकति पछाडि थिएँ र मेरो गीतहरू अलिकति अगाडि आउन सकेन गीतहरू पनि मैले यसै गरी बनाउने हो जस्तो हजुरको जुन अहिले बनेको यो कर्मको फल अबाकी चेली टुरो जीवन जुन सबै तपाईँले बनाउनु भएको छ सबै यस्तो खालको बनाउनु भएको छ कि पीडादायी किन के आधारले बनाउनुहुन्छ तपाईँ यस्तै कुनै पीडामा डुब्नु भएको छ कि कुनै दुःख पाउनु भएको छ कि कसैले यस्तो बना भनेर सल्लाह सुझाव दिनुभएको छ कि सल्लाह सुझाव भन्दा पनि यस्तो आफ्नो आफ्नो क्यापेसिटी अनुसार हो मैले हाँस्य सिरियल म खेल्न पनि सक्दिनँ र बनाउन पनि सक्दिनँ हाँस्य बनाउनलाई मलाई लाग्छ हाँस्य अत्यन्तै गाह्रो छ र मलाई अब यो चाहिँ मलाई दुई किसिमको गर्दाखेरि चाहिँ एउटा छुच्चो क्यारेक्टर अत्यन्तै राम्रो गर्न सक्ने मान्छे हो म धेरैले म टिभी टुडेबाट ढुक्क भन्ने सिरियलमा मैले काम गरेँ त्यस पछाडि धेरै ठाउँमा गरेँ त्यहाँदेखि चाहिँ श्रीमान पिट्नै पर्ने खालको यो खालको भूमिकाहरू हुन्थ्यो त्यो पनि मैले सजिलै गर्थेँ र अहिले चाहिँ जुन यो रुना धुना होइन यो पनि किनकि मलाई एक्टिङकै लागि भनेर रुनु पनि नपर्ने जीवन छ मेरो म जुन बेला पनि आफ्नो पीडा विगतलाई सम्झिँदाखेरि म भर्खर पनि रुन सक्ने मान्छे त्यही भएर मलाई सजिलो पनि लाग्छ र अनि मैले मात्रै दुःख पाएको होइन म जस्तो नारी हजारौँ छन् यहाँ होइन हजारौँ छन् कोही जेठानीबाट पीडित छन् कोही सासुबाट पीडित छन् कोही छिमेकी टोलबाट कोही श्रीमानबाट पीडित छन् यस्ता मान्छेहरू धेरै छन् किनकि यो चाहिँ मैले अलिकति मेरो पारिवारिक कुरा हरेक कुराबाट पनि अलिकति केही सिकेको भएर अरू त सिक्न बाँकी छ यहाँ कलाकारलाई रुनी रोल चाहियो भने आँखामा विभिन्न किसिमको केमिकल हालेर आँसु झारिन्छ भने तपाईँ भन्नुहुन्छ म आफै त्यत्तिकै आँसु झर्छ भन्नुहुन्छ त्यत्तिकै आँसु झर्दैन कुनै पीडा बोकेको महिलाले मात्र आज झार्ने हो के छ तपाईँको यथार्थ जीवनमा होइन मलाई पर्दैन मलाई केही पर्दैन म त्यतिकै रुन सक्ने हो मैले जहाँसुकै गर्दाखेरि पनि मैले त्यसरी पानी हालेर अथवा अरू चिजहरू हालेर म कहीँ रुने गर्दिनँ बरु रुँदै रुदिनँ भावुक हुन्छु तर मैले आँसु झार्नु पऱ्यो भने म खुद झार्ने हो र यही कुरा गर्दै जाँदाखेरि कुरा निक्ल्यो एउटा भिडियो मेरो अत्यन्तै टिकटकमा मन पराइदिनु भयो म टिकटकमा त्यस्तो फेमस पनि होइन मलाई टिकटकको बारेमा त्यति धेरै थाहा पनि थिएन म टिकटक चलाउन जानेको मान्छे पनि होइन र मैले सुटिङकै क्रममा यही कर्मको फल भाग 3 को सुटिङमा
सुटिङ में खिच्दै गर्दाखेरि चाहिँ एउटा पीडादायक त्यतिखेर पनि अलिकति बढी टर्चर भएर म एक्लै बोलिराखेको खिचेर हाल्दाखेरि अत्यन्तै मन पराउनु भएको छ है। र मेरो जीवन नै त्यही हो, मेरो जीवन नै कतिले बनावटी रोको यहाँ त्यहाँ भन्नुहुन्छ होइन, तर म सधैँ मेरो जिन्दगी नै रुनी छ, त्यही कारणले म धेरै रुन्छु। ओके, पनि तपाईँको यो जतिखेर नै रुने आँसुलाई कन्ट्रोल गर्नु होला, किनभने रुँदा रुँदै आँसु सक्यो भने कमजोरी हुन्छ भन्छ है। अब हामी यता हाम्रो जोडीपट्टि जान्छौँ। वर्षाजी, धेरै समय यता बोल हामी बात गऱ्यौँ, तपाईँलाई अलिकति डिस्टर्ब भयो होला, जाउ लाग्यो होला होइन। जस्तो अहिलेको कलाकारहरूलाई, जुन पहिलाको कलाकार र अहिलेको कलाकार बुझ्ने हो भने, उबिला कलाकारहरूले एउटा एल्बम बनाएर बेचेर घरेडी किन्थ्यो भने, अहिले एउटा एल्बम बनाउनु पऱ्यो भने घरेडी बेच्नुपर्छ, गाउँमा घरेडी बेचेर पैसा झोलामा हालेर काठमाडौँ आउनुपर्छ। जुन पहिलाको कलाकार र अहिलेको कलाकार कतिको भिन्नता छ? धेरै फरक छ नि, किनभने अब हामीभन्दा धेरै चर्चित गायकहरू, अब रेशम थापा दाई हुनुभयो, घमेश दुलाल दाई हुनुभयो होइन, घमेश दाईसँग पनि मेरो एल्बम छ, मेरो निधार र खाली घमेश दाईले गाउनु भएको गीत हो, आमा लगाउनु टिका भन्ने गीत, अनि त्यहाँबाट दाजु मरे अफगानिस्तानैमा भन्ने एल्बम रेशम थापा दाईले र मैले गाएका एल्बम हो, मेरो एल्बम हो होइन। अब उहाँ दाईहरूकै गीतहरू सुनेर दाईहरूकै दाईहरूलाई नै फलो गर्दै हामी अगाडि बढेका कलाकार हौँ, हामी त सिक्दैछौँ, अझै दाईहरूको अगाडि त हामी जान्ने भइसकेका छैनौँ, एउटा सँगै सहकार्य गर्ने मौका मात्रै पाएको हो। अनि त्यतिखेर दाईहरूले चाहिँ ठुल्ठुला घरहरू बनाउनु पऱ्यो, जग्गा किन्नु पऱ्यो भन्ने कुराहरू चाहिँ हामीले सुन्थ्यौँ होइन। अब अहिले हामीहरूले चाहिँ अब त्यो दाईहरूले बनाइसक्नु भएको घरहरू त होला त्यो आफ्नो ठाउँमा छ होइन, तर अहिले उहाँहरूले पनि एल्बम गर्दाखेरि, उहाँहरूले पनि खर्च गर्दाखेरि त्यो आय स्रोत चाहिँ हुने ठाउँ छैन कि, त्यो कारणले गर्दाखेरि धेरै अन्तर छ पहिलाको कलाकार र अहिलेको कलाकारमा चाहिँ धेरै अन्तर छ कि। पक्कै पनि। कृष्ण सर हजुर, अहिले हजुर त धेरै अग्रज कलाकार हुनुहुन्छ, अहिले जुन हाम्रो क्यामेरा फ्रेममा हुनुहुन्छ देख्दै पनि अलिकति हजुर अग्रज हुनुहुन्छ होइन, अब आउने कलाकारहरूलाई के भन्नुहुन्छ? अब आउने जति पनि आइसक्नु भएको अगाडिका, अब हामीभन्दा धेरै अग्रज र पुराना पुराना दाईहरूलाई सम्मान गर्दै, अब आउने नयाँ कलाकारहरूलाई पनि राम्रोसित आफ्नो क्यारेक्टर र आफ्नो अभिनयलाई एकदम ध्यान दिएर राम्रोसित दिमाग पुर्याएर काम गर्नुभयो भने धेरै राम्रो हुन्थ्यो, र अब टाइम दिन सक्ने नसक्ने कुरा उहाँहरूकोमा रह्यो, र आइसके पछाडि जुन अभिनय र भूमिका खेल्नुपर्ने हो, गर्नुपर्ने हो, त्यो चाहिँ एकदम सिरियसली गरेर फर्किनुपर्छ भन्ने मेरो एकदम मान्यता हो। हजुरलाई एउटा प्रश्न सोध्नु चाहेँ, जुन अहिलेको तपाईँको कलाकारहरूले पैसा म्युजिक भिडियोमा लगानी गर्छ, अनि लगानी उहाँले लगानी त गर्नुहुन्छ, घरबाट जग्गा बेचेर हुन्छ कि भैँसी बेचेर हुन्छ कि विदेशबाट कमाएर हुन्छ कि लगानी गर्नुहुन्छ, त्यो लगानी त उहाँले एल्बममा हाल्नुभयो, त्यो पैसा त उठ्दैन, अनि कम्पनीले भन्छ कि 80% पैसा तँलाई दिन्छु भनेर उहाँले कागज बनाउनुहुन्छ, अनि जुन गीतको तपाईँको 4-5 लाख भ्यू भयो भने पैसा उठ्दैन त्यो, त्यस्ता व्यक्तिले के भन्नुहुन्छ? जस्तो कम्पनीले चाहिँ तँलाई म पैसा दिन्छु भने आउँछ, कहाँबाट ल्याउनु त, कसरी ल्याउने भ्युज, गीतबाट अहिले पैसा धेरै कमाउँछ, यस्तो चाहिँ कस्तो सुझाव दिनुहुन्छ? होइन, यस्तो हो, अब मान्छेसँग योग्यता र क्षमता छ तर धन सम्पत्ति छैन, गर्न पनि मन छ धन सम्पत्ति पनि छैन, अब उहाँहरू त जहिले पनि पछाडि पर्नुभयो, अब पैसा बिना त केही चिज अगाडि बढ्दैन, हेर्नुहोस् एउटा कुरा त्यो भयो, र अर्को चाहिँ भिडियोहरू गरेर यति भ्युज आएर यति पैसा दिन्छु भनेर कम्पनीसँग एउटा सम्झौता त गरे हुन्छ, तर त्यो सम्झौता अनुसार तपाईँले भने जस्तो एकदम कमभन्दा कम पैसा आएको हुन्छ, हेर्नुहोस् त्यो एकदम भिडियोको लागि केही पनि खर्च पुग्दैन, कहीँ पनि पुग्दैन, र मान्छेलाई आफ्नो कला गला जे जे छ त्यो भएअनुसार त्यो कम्पनीले दिएको त्यो सम्झौता गरेअनुसार दिएको त्यो थोरै पैसाले त्यो भिडियोको पैसा पनि उठ्दैन, र नेक्स्ट टाइम गर्ने भिडियोलाई पनि केही सपोर्ट गर्दैन, जोसँग अहिले अलिकति पैसा छ गर्न सक्छ ती व्यक्तिहरू मात्रै अगाडि बढ्छ, र ती व्यक्तिले मात्रै गर्न सक्छ, पैसा छैन भने अरूसँगै गएर अरू अरूको गीत गाउने, अरू अरूको भिडियो गर्ने,
अरुहरुमा गएर जोडिनु पर्ने बाध्यता चाहिँ आफ्नो कला गला भए पनि बाध्यता चाहिँ त्यो हुन्छ के यसको मतलब सबैभन्दा ठुलो पैसा नै हो पैसा नै हो अहिलेको लागि पैसा नै हो पैसा छ भने कला गलालाई राम्रोसित अगाडि बढाएर आफ्नो कला देखाउन सक्यो गला देखाउन सक्यो पैसा छैन भने अरू कसैको गीत गाएर हुन्छ कसैको चाहिँ एल्बम गरिदिएर हुन्छ भिडियो गरेर हुन्छ अरूसँगै गएर फाइदा लिने चाहिँ आफ्नो कला गला हुँदाखेरि पनि पैसा छैन भने फाइदा चाहिँ अरूले लिन सक्छ हामी अब अन्तिम स्थितिमा छौँ चारैजना फ्रेममा हुनुहुन्छ मैले सोध्न भुलेका कुरा र हजुरहरूले भन्न भुल्नु भएको कुराहरू के छ सर भनिदिनुहोस् अब मैले त सबै कुरा भनिसकेँ अब उहाँले के राष्ट्र भन्न खोजे जस्तो लाग्यो एकदमै धन्यवाद दिन चाहन्छु यो कुन हाम्रो कुन च्यानल हो सर राधिका राउत राधिका राउत अफिसियल यो यो हाम्रो नवीन सरको च्यानल चाहिँ कुन सर एनबिएस मिडिया होइन हजुर ल एकदमै धन्यवाद दिन चाहन्छु एमबिएस मिडिया अनि विशेष धन्यवाद नवीन श्रेष्ठ सरलाई दुई चारवटा शब्द राख्ने वातावरण मिलाइदिनु भयो स्पेसली त अब एकदमै सबैको पुण्य गर्ने पुण्य गौतमजीसँग भेट्ने वातावरण मिलाइदिनु भएको छ एकदमै धन्यवाद दिन चाहन्छु र राधिका राउत युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनु होला सबैले राधिका राउत भन्ने युट्युब च्यानल खोज्नुहोस् सब्सक्राइब गर्नुहोस् सेयर गर्नुहोस् उहाँलाई म्याक्सिमम सपोर्ट दिनुहोस् अनि कर्मको फल राधिका राउत युट्युब च्यानललाई सब्सक्राइब गरिसकेपछि राधिका राउतको भए जति भिडियो त्यहीँ भेटिन्छ कर्मको फलदेखि लिएर सबै सिरियलहरू त्यहाँ छ र पछिल्लो समय मैले एकदमै भन्नै पर्ने कुरा चाहिँ छोरी सिरियल हामीले लकडाउन भएको लगभग दुई तिन महिना पछाडि सुरुवात गरेको छोरी सिरियल चाहिँ अहिले 50-60 लाख गएको छ सिमली मिडियामा छ त्यो चाहिँ युट्युब च्यानल चाहिँ सिमली मिडियाबाट सार्वजनिक भएको छोरी सिरियल तपाईँहरूले हेर्न सक्नुहुन्छ छोरी सिरियलमा चाहिँ मैले ब्लाइन्ड बनेर जुनीको क्यारेक्टर गरेको छु मेरो रियल नाम चाहिँ वर्षा सिलवाल हो तपाईँहरूले चिन्नु नै भएको छ र जुनी बनेर खेलेको छु छोरी सिरियलमा धेरैजना कलाकार हुनुहुन्छ हाम्रो आदरणीय दाई राजकुमार कुँवर दाई हुनुहुन्छ गोविन्द दुलाल दाई मेरो श्रीमान बनेर खेल्नु भएको छ सम्पदा दुलाल मेरो छोरी बनेर खेलेको छ शोभा दिदी हुनुहुन्छ हाम्रो देवकुमारी खड्की हुनुहुन्छ निरु मगर हुनुहुन्छ धेरैजना हुनुहुन्छ हाम्रो कलाकार साथीहरू हुनुहुन्छ अनि क्यामराम्यान अनिल जीसी रिठे बुलेट उहाँ हुनुहुन्छ सबैजना छोरी सिरियलको परिवारलाई एकदमै सम्झेँ मैले हाम्रो रविन्द्र चौलगाई सरलाई सम्झेन भने मलाई फेरि अर्कोचोटि सुटिङमा जान दिनुहुन्न कि क्या हो जस्तो पनि लागिरहेछ रविन्द्र दाईलाई नि सम्झेँ छोरी सिरियल धेरैजनाले मन पराइदिनु भएको छ धेरैजनाले मन पराइदिनु भएको छ 10 भागसम्म आइपुग्दा हामीले 50-60 लाख भ्युज कमाएका छौँ 11 भागको सुटिङ भइसकेको छ अब एक दुई दिनमा तपाईँहरूले देख्न पाउनुहुन्छ प्लस लौ खत्तम सिरियलमा चाहिँ लगभग मैले 5 वर्ष जति भयो अभिनय गरेको लौ खत्तम सिरियलको 66 भागको सुटिङ भएको छ हिजो लौ खत्तम सिरियलमा रमाइलीको क्यारेक्टर गरिरहेको छु कर्मको फलमा नि रमाइलीकै क्यारेक्टर गरिरहेको छु लौ खत्तम सिरियल पनि धेरै दर्शकहरूले रुचाइदिनु भएको छ धेरैजनाले मन पराइदिनु भएको छ थ्याङ्क यू सो मच भन्न चाहन्छु र मेरो गीतहरू तपाईँहरूले हेर्नु नै भएको होला निधार रह्यो खाली ज्यान पऱ्यो चिटिके दाजु मरे अफगानिस्तानैमा आमा लगाउनु टिका धेरै गीतहरू छन् मेरो त्यो गीतहरूलाई पनि धेरै रुचाइदिनु भएको छ सबैजनालाई धन्यवाद दिन चाहन्छु र राधिकाजी हजुरको टिमलाई पनि केही भन्न चाहनुहुन्छ यहाँहरू सबैजना मसँग जोडिनु भएको छ मनैदेखि धन्यवाद भन्न चाहन्छु अघि पनि पुण्य सरले भनिसक्नुभयो मेरो च्यानल सब्सक्राइब गरिदिनु भनेर मैले भनेको मान्नु भएन नि उहाँले भनेको मान्नुहुन्छ सब्सक्राइब गरिदिनु होला साथै टिकटकमा अत्यन्तै मन पराइदिनु भएको छ मलाई है अनि त्यो टिकटकमै सँगै युट्युबको बटन राखिदिएको छु त्यो टिकटकमा हेर्दा हेर्दै युट्युब हेर्न मिल्ने भएर त्यही भएर टिकटक हेर्नेहरूले पनि त्यहाँ थिचेर सब्सक्राइब गरिदिन सक्नुहुन्छ अत्यन्तै माया गर्नु भएको छ मलाई अत्यन्तै धन्यवाद भन्न चाहन्छु यो सिरियललाई भाग दुईलाई जसरी माया गर्नु भएको छ यो भाग विशेष यो चाहिँ कमसेकम मिलियन पुगोस् आज हुनुहुन्छ यसरी मैले निम्त्याएको छु उहाँलाई उहाँको इज्जत राख्नु भयो भने हेर्दैछु हो त समय र सम्वादको लागि चारजनालाई धन्यवाद धेरै धेरै धन्यवाद